हेलो गाइज, आज चाहिँ मैले एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। सिटिभिटी 2075 आएको क्वेसन हो है यो। 2075 आएको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। भिक्टर मेयर्स अपाट्रियस अर्थात् भिक्टर मेयर्स म्याथडबाट यो क्वेसन सोधेको छ है, न्युमेरिकल चाहिँ। अनि डिफाइन एभागोडोस हाइपोथेसिस भनेर छ, सिटिभिटी 2075 सोधेको क्वेसन हो है। अब चाहिँ पहिला चाहिँ आन्सर लेखौँ है, यसमा चाहिँ आन्सर लेखौँ। डिफाइन एभागोड्रस हाइपोथेसिस भनेको छ, डिफाइन एभागोड्रस हाइपोथेसिस। त्यसैले पहिला चाहिँ हामी एभागोड्रस हाइपोथेसिसको बारेमा लेखौँ। एभागोड्रस हाइपोथेसिस स्टेट द्याट भनेर लेख्ने, एभागोड्रस हाइपोथेसिस स्टेट्स द्याट अंडर सिमिलर कंडीशन अंडर सिमिलर कंडीशन ऑफ टेम्परेचर एंड प्रेशर इक्वल वॉल्यूम ऑफ गैस contain equal number of molecules भनेको छ है। एभागोडोरस हाइपोथेसिस स्टेट द्याट अन्डर सिमिलर कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर, टेम्परेचर र प्रेसरको सिमिलर कन्डिसन भयो भने, एउटै भयो भने त्यहाँ चाहिँ भोलुम अफ ग्यास र नम्बर अफ मलिक्युल इक्वल हुन्छन् भनेर चाहिँ यो मैले भनिसकेको छु है। यो चाहिँ सिटिभिटी 2075 सोधेको क्वेसन हो। र चाहिँ म एउटा कुरा फेरि भन्न चाहन्छु, ज जसको चाहिँ सिटिभिटीमा चाहिँ अहिलेसम्म यो चाहिँ न्यू सिलेबस 2078 अनुसारको हो, अहिलेसम्म चाहिँ तपाईँको दुईवटा च्याप्टर पनि सकेको छैन। भन्नुको अर्थ म देखाउँछु तपाईँहरूलाई, यो चाहिँ ज जसको चाहिँ अहिलेसम्म हिट एन्ड थर्मोडाइनामिक्स पनि पुगेका छैनन्, ज जसको स्कुलमा चाहिँ कलेजमा चाहिँ त्यसले चाहिँ मेहनत गरिहाल्नेछ है, किनभने फेरि यत्रो चाहिँ पढ्नु छ, तपाईँहरू सक्नुहुन्न है। त्यसैले ट्युसन स्युसन पढिहाल्नुहोस्। तपाईँको म्याग्नेटिक्स छ, ओप्टिक्स छ, हिट एन्ड थर्मोडाइनामिक्स लहरू छन्, पछि धेरै कुराहरू छन्। अहिले चाहिँ फिजिक्स स्टार्ट नै भएको छैन। त्यसैले के भन्न चाहन्छु भने, ज जसको हिट एन्ड थर्मोडाइनामिक्स पनि पुगेका छैनन् त्यसले चाहिँ ट्युसन स्युसन जोइन गरिहाल्नुहोस्। तपाईँहरू चाहिँ नत्र फस्नुहुन्छ पछि है, पछि चाहिँ तपाईँहरूलाई घाटा हुन्छ। त्यस कारण ज जसको सकिया छैन त्यसले चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स पनि धेरै कम हो कि, पढाइ भएको छैन। त्यसै कारण चाहिँ तपाईँहरू ज जसको त यहाँ पुगेका छैन त्यसले त पढ्नु नै परिहाल्यो होइन, जसको यहाँ पुगेका छन् त्यसको सक्ने चान्स अलिक धेरै हुन्छ। अन्त तपाईँहरू पछाडिको च्याप्टर चाहिँ पढिहाल्नुहोस् है, म्याग्नेटिज्मवाला चाहिँ पढिहाल्नुहोस्। किनभने हाम्रो पाला के भएको थियो भनेपछि, यो च्याप्टर चाहिँ सकिया थिएन, यहीँ पुगेबाट परीक्षा भएको थियो, यो चाहिँ आफैले पढ्नु भनेको थियो कि हो। त्यस कारण चाहिँ मेरो समस्या बताइरहेको छु, मेरो यस्तो भएको थियो, तपाईँहरूको नहुनसक्छ है, तपाईँहरू आफै पढिहाल्नुहोस् यो म्याग्नेटिज्म है। त्यस कारण चाहिँ अब चाहिँ यसमा जाउँ। 0.15 ग्राम अफ भोलाटाइल लिक्विड विन डिसोल्भ सरी विन ट्रेटेड विथ भिक्टर मेयर्स अपार्टियस डिस्प्लेसेस 40.5 सेन्टिमिटर स्क्वायर। यो भने के हो, सरी सेन्टिमिटर क्युब हो, 40.5 सेन्टिमिटर क्युब एयर कलेक्टेड ओभर वाटर 15 डिग्री सेन्टिग्रेड एन्ड 746 mm एजी प्रेसर। क्यालकुलेट द मलिकुलर वेट अफ लिक्विड। अब यहाँ क्यालकुलेट मलिकुलर वेट भनेको छ, कहिले चाहिँ भ्यापर डेन्सिटी पनि दिन सक्छ है, हामीलाई थाहा छ भ्यापर डेन्सिटी र मलिकुलर वेटको रिलेसन थियो। अब त्यसपछि चाहिँ यहाँ के लेख्नुहोस् सर्वप्रथम भने, गिभन भनेर लेख्नुहोस् है, गिभन भनेर लेख्नुहोस्। हामीलाई के दिया छ भनेपछि सर्वप्रथम त वेट अफ भोलाटाइल लिक्विड भनेर लेख्नुहोस्, गिभन वेट अफ भोलाटाइल लिक्विड, जसलाई चाहिँ डब्लो माने है हामीले, यो चाहिँ 0.15 ग्राम दिया छ।
त्यसपछि चाहिँ भोलुम दिया छ, भोलुम अफ ग्यास भनेर लेख्नुहोस्, भोलुम अफ ग्यास दिया छ हामीलाई, जसलाई चाहिँ भिवान माने। भोलुम अफ ग्यास चाहिँ तपाईँको 40.5 सेन्टिमिटर क्युब दिया छ, यो भने क्युबिक सेन्टिमिटर, सिसी पनि हो है, यसलाई चाहिँ के भन्छन्, सेन्टिमिटर क्युब भने के हो, क्युबिक सेन्टिमिटर, कहिले चाहिँ यसको ठाउँमा सिसी पनि दिन सक्छ, मिलिलिटर पनि दिन सक्छ है। ल भोलुम अफ ग्यास भइसकेपछि फेरि हामीलाई टेम्परेचर दिएको छ, टेम्परेचर जसलाई चाहिँ हामीले T1 मान्यौँ, टेम्परेचर 15 डिग्री सेन्टिग्रेड, र यो 15 डिग्री सेन्टिग्रेडलाई हामीले क्याल्भिनमा लेख्नुपर्छ, कहिले पनि टेम्परेचर तपाईँहरू क्याल्भिनमा लेख्नु होला है। अब यहाँ 15 प्लस तपाईँको 273 यो चाहिँ क्याल्भिनमा जान्छ, र तपाईँको हुन्छ यो 288 डिग्री क्याल्भिन हुन्छ है, यो टेम्परेचर भइहाल्यो। त्यसपछि हाम्रो प्रेसर दिया छ, प्रेसर एक्जर्टेड बाई मोइस्ट ग्यास भनेर लेख्न सक्नुहुन्छ, जसलाई चाहिँ पीले डिनोट गर्नुहोस्, तपाईँको यो चाहिँ 746 mmHg प्रेसर दिया छ है। त्यसपछि चाहिँ तपाईँको प्रेसर भइसकेपछि चाहिँ एक्वेसियस टेन्सन दिया छ, एक्वेसियस टेन्सन जसलाई चाहिँ हामीले एफले डिनोट गऱ्यौँ, यो चाहिँ एक्वेसियस टेन्सन एट 15 डिग्री सेन्टिग्रेड भनेर 13.17 mmHg प्रेसर दिया छ है। एक्वेसियस टेन्सन यो भनेको एक्वेसियस टेन्सन हो, जसलाई चाहिँ हामीले एफले डिनोट गऱ्यौँ है। अब यो भइसकेपछि हाम्रो प्रेसर अफ मोइस्ट हाई सरी मोइस्ट ग्यास भन्यो नि हामीले, प्रेसर एक्जर्टेड बाई मोइस्ट ग्यास जसलाई पीले डिनोट गऱ्यौँ, र प्रेसर एक्जर्टेड बाई ड्राई ग्यास भनेर हामीले निकाल्नुपर्छ, प्रेसर एक्जर्टेड बाई ड्राई ग्यास भनेर निकाल्नुपर्छ, जसलाई चाहिँ P1 हामीले लेख्नुपर्छ। त्यो भनेको मोइस्ट ग्यासबाट एक्वेसियस टेन्सनलाई घटायो भने आउँछ है। अब चाहिँ कहिले क्वेसनमा के सोधिदिन्छ भनेपछि तपाईँहरूलाई झुक्क्याउनका लागि प्रेसर ड्राई ग्यास भनेर दिइदिन्छ कि क्वेसनमा, तपाईँहरू अब एक्वेसियस टेन्सन दिएको छैन के निकाल्ने कस्तो निकाल्ने भनेर त्यहाँ नसोच्नु होला, त्यहाँ डाइरेक्ट P1 को भ्यालु राखे पनि भइहाल्यो है। अब यहाँ त एक्वेसियस टेन्सन दिने बित्तिकै के थाहा पाउने भने हामीले ड्राई हाइड्रोजन सरी ड्राई ग्यासको चाहिँ प्रेसर निकाल्नु छ भनेर थाहा पाउनुपर्छ। अब यहाँ चाहिँ प्रेसर पी चाहिँ हाम्रो यति दिएर 13.17 दिया छ, यो चाहिँ तपाईँहरूको सल्भ गर्दाखेरि चाहिँ कति आउँछ भनेपछि 732.3 mm प्रेसर। त्यसपछि चाहिँ HSTP भन्ने आउँछ है, HSTP स्ट्यान्डर्ड टेम्परेचर प्रेसर, एट एसटिपी, एसटिपीमा चाहिँ टेम्परेचर कहिले पनि 0 डिग्री हुन्छ, टेम्परेचर इज इक्वल टु 0 डिग्री सेन्टिग्रेड हुन्छ। अब सेन्टिग्रेडलाई मैले क्याल्भिनमा लग्नुहोस् भनेको छु, 273 डिग्री क्याल्भिन भइहाल्यो। त्यसपछि चाहिँ प्रेसर, प्रेसर एसटिपीको प्रेसर चाहिँ जसलाई हामीले P2 मान्यौँ, यसलाई चाहिँ टेम्परेचरलाई T2 मान्छौँ, प्रेसर चाहिँ कति आउँछ भनेपछि 760 mmHg प्रेसर। त्यसपछि चाहिँ भोलुम एट एसटिपी, भोलुम अफ ग्यास, भोलुम अफ ग्यास एट एसटिपी जसलाई V2 मान्यौँ, यो चाहिँ हामीले निकाल्नुपर्छ। अब बायोजिङ कम्बाइन्ड ग्यास इक्वेसन यहाँ लेख्न सक्नुहुन्छ, यहाँ म अर्को पान्नामा लेख्छु, यहाँ के लेख्नुहोस् भने बायोजिङ कम्बाइन्ड ग्यास इक्वेसन, बायोजिङ कम्बाइन्ड ग्यास इक्वेसन,
कम्बाइन्ड ग्यास इक्वेसनले के भन्छ भने पी वान भी वान ओपन टी वान इज इक्वल टु पी टू भी टू ओपन टी टू भनेर लेख्छ। अब हामीले पी वानको भ्यालु हामीले यहाँबाट लेख्न सक्छौँ। यहाँ पी वानको भ्यालु कति छ, हामीले पी वान भनेर यहाँ चाहिँ तपाईँको 732.3 दिएको छ इन्टु भी वानको भ्यालु चाहिँ हाम्रो यहाँ कति दिएको छ भनेपछि 40.5 दिएको छ अपन टी वानको भ्यालु चाहिँ हामीले यहाँ निकालेका छौँ 288 इजिकल टु पी टूको भ्यालु चाहिँ प्रेसर 28 STP भनेर हामीले मानेका थियौँ 760 इन्टु भी टू हामीले निकाल्नुपर्छ अपन टेम्परेचर 2 पनि चाहिँ 273 डिग्री क्याल्भिन। अब चाहिँ यो सोल्भ गर्दा यति सोल्भ गर्दा चाहिँ तपाईँको कति आउँछ भनेपछि 102.97 आउँछ र यति सोल्भ गर्दा चाहिँ तपाईँको कति आउँछ भनेपछि यति सोल्भ गर्दाखेरि चाहिँ तपाईँको 0.35 आउँछ 0.35 भी टू है। अब चाहिँ यसले हामीले यहाँबाट भी टू निकाल्न सक्यौँ। यहाँबाट भी टू 294.22 सेन्टिमिटर क्युब लेख्नुहोस् क्युबिक सेन्टिमिटर यहाँ चाहिँ सिसी लेख्नुहोस् है यहाँ नलेखे पनि सिसी भइहाल्यो नत्र एउटै लेख्नुहोस् है यहाँ क्वेसनमा जे दिएको छ यो त्यो लेख्नु सेन्टिमिटर क्युब मैले त यहाँ बुझाउनलाई लेख्यो है क्युबिक सेन्टिमिटर। त्यसपछि चाहिँ हामीलाई थाहा छ अब मोलिकुलर वेट निकाल्नका लागि फर्मुला हुन्छ है यो भेक्टर मेथ्स मेथडमा चाहिँ नाओ भनेर लेख्नुहोस् यहाँ नाओ मोलिकुलर वेट इज इक्वल टु वेट अफ भोलाटाइल लिक्विड जसलाई हामीले डब्लो मानेका छौँ वेट अफ भोलाटाइल लिक्विड अपन तपाईँको यहाँ भोलुम हुन्छ एट एसटिपी भोलुम अफ ग्यास एट एसटिपी जसलाई भी टू मानेका छौँ इन्टु 224.00। अब यहाँ 224.00 कति बेला लेख्ने भनेर यो नलेख्नु होला है तपाईँहरू म चाहिँ तपाईँहरूलाई सम्झाउनका लागि यहाँ लेखिदिन्छु यो चाहिँ 224.00 कति बेला लेख्ने भनेपछि 224.00 चाहिँ यदि त्यहाँ सेन्टिमिटर क्युब दिया छ मिलिलिटर दिया छ या सिसी दिया छ त त्यतिखेर लेख्ने तर 22.4 कहिले लेख्ने भनेपछि क्वेसनमा यदि लिटर दिया छ भनेपछि है यो स्टेप चाहिँ ध्यानमा राख्नु होला। अब चाहिँ यहाँ वेट अफ भोलाटाइल लिक्विड कति दिया छ भनेपछि 0.15 दिया छ अपन भोलुम अफ ग्यास एट एसटिपी भी टू कति दिया छ हामीले निकाल्यौँ अहिले 294.22 अनि चाहिँ यो चाहिँ मल्टिप्लाई भइहाल्यो है। अब चाहिँ यसलाई सोल्भ गर्दाखेरि चाहिँ तपाईँको 11.42 आउँछ यो चाहिँ मलिकुलर वेट हो है मलिकुलर वेट एएमयु लेख्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ यहाँतिर के लेख्नुहोस् भने डियर फोर मलिकुलर वेट इज इक्वल टु 11.42 एएमयु लेख्नुहोस् र चाहिँ यदि तपाईँहरूलाई मलिकुलर वेट मात्रै सोध्या छ भनेपछि त यहाँबाट भइहाल्यो तर कहिले कहिले के सोधिदिन्छ भनेपछि भेपर डेन्सिटी निकाल भन्छ भेपर डेन्सिटी निकाल भन्छ मलिकुलर वेट निकाल भन्दैन त्यति बेला मलिकुलर वेट पनि चाहिन्छ अनि हामीलाई थाहा छ अल्सो भनेर लेख्नुपर्छ यदि भेपर डेन्सिटी इन केस अफ भेपर डेन्सिटी इन केस टु फाइन्ड भेपर डेन्सिटी यदि तपाईँहरूलाई भेपर डेन्सिटी पनि फाइन्ड गर भनेको छ भनेपछि यो केस लाग्छ हामीलाई थाहा छ मोलिकुलर वेट इज इक्वल टु 2 × भेपर डेन्सिटी हुन्छ। अब हामीलाई भेपर डेन्सिटी निकाल्नु छ भनेपछि मोलिकुलर वेट ओपन 2 हुन्छ यहाँबाट हामी भेपर डेन्सिटी निकाल्न सक्छौँ डियर फोर भेपर डेन्सिटी इज इक्वल टु
डट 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 भनेर लेख्न सक्नुहुन्छ है, यहाँ आन्सर भइहाल्यो। र तपाईँको चाहिँ अनि अर्को भनेको यो यो त एभागोड्रस हाइपोथेसिस भइहाल्यो होइन। त्यसपछि चाहिँ तपाईँको नोटबाट के सोध्छ भने मोल कन्सेप्ट भनेर सोध्न सक्छ है, मोल कन्सेप्ट भनेर यहाँ सोध्न सक्छ। मोल कन्सेप्टमा के छ भने न्युमेरिकलहरू छन्, जस्तै हामीले के सोध्न सक्छ भनेपछि क्यालकुलेट द नम्बर अफ मोलिक्युल्स फ्रम भनेर यस्तरी क्वेसनहरू दिन सक्छ, अनि हामीले त्यहाँ सल्भ यस्तरी देखाउनु पर्छ है। यस्तरी धेरै क्वेसनहरू छन्, यो टु भइहाल्यो होइन, त्यस्तै धेरै टुमा पनि धेरै क्वेसनहरू छन्, त्यस्तै चाहिँ अरू क्वेसन भइहाल्यो, यो थ्री भइहाल्यो, थ्रीमा पनि धेरै क्वेसनहरू छन्, यस्तरी तपाईँहरूले जान्नुपर्छ है। अब कन्भर्जन दिन्छ, कहिले चाहिँ मोलिकुलर वेट दिन्छ होइन, त्यसको वेट अफ द फलोइङ, क्यालकुलेट द वेट अफ द फलोइङ दिन्छ, अब मोलबाट वेट निकाल भन्छ है। त्यस कारण चाहिँ यो चाहिँ मोल कन्सेप्ट पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। अनि मैले भनिहालेँ केमिस्ट्रीमा चाहिँ तपाईँको दुईवटा एटमिक मोडेलहरू छन्, एउटा चाहिँ बोर्स एटमिक मोडेल र अर्को चाहिँ तपाईँको रदरफोर्ड एटमिक मोडेल। 2078 चाहिँ बोर्स एटमिक मोडेल सोध्या छ, यसपालि चाहिँ 2079 चाहिँ तपाईँको रदरफोर्ड एटमिक मोडेल सोध्ने चान्सेस छ। त्यस कारण चाहिँ रदरफोर्ड एटमिक मोडेल चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। त्यसको ड्रब्याक्सहरू छन्, अब्जर्भेसन छ, त्यसको कन्क्लुजन छ, अनि यो चित्र छ है, यो अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टबाट चाहिँ रदरफोर्ड एटमिक मोडेल चाहिँ सोल्भ हुने गर्दछ एक्सपेरिमेन्टली। त्यसपछि चाहिँ यो बोर्स एटमिक मोडेल भइहाल्यो, अनि चाहिँ तपाईँको एटमिक वेट भइहाल्यो, आइसोटोपिज भन्ने छ, त्यसपछि चाहिँ आइसो बार्स भन्ने छ हाम्रो, आइसो टन्स भन्ने छ, अनि बोर्स बुरी सेमी भन्ने छ होइन, टु एन स्क्वायर रुल, त्यसपछि चाहिँ के छ भनेपछि क्वान्टम नम्बर एकदमै इम्पोर्टेन्ट हो, चार नम्बरमा सोध्छ, अनि चाहिँ क्वान्टम नम्बर भइसकेपछि चाहिँ यो चाहिँ अब्बुस प्रिन्सिपल मैले तपाईँहरूलाई बताइसकेँ, हन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी यो पनि बताइसकेँ, अनि चाहिँ तपाईँको पलेज एक्सक्लुसन प्रिन्सिपल यो पनि बताइसकेँ होइन। त्यसपछि क्वेसनहरू छन्, त्यसपछि हामी अक्सिडेसन एन्ड रिडक्सन मेथडमा जान्छौँ, त्यहाँबाट तपाईँलाई एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्छ। कसरी क्वेसन सोध्छ भने अक्सिडेसन एन्ड रिडक्सन मेथडमा क्वेसन्स भनेर लेख्न सक्नुहुन्छ, क्वेसन्स भनेर लेख्न सक्नुहुन्छ अक्सिडेसन्स एन्ड रिडक्सन्समा के सोध्छ भनेपछि, जस्तै तपाईँहरूलाई के दिन्छ भनेपछि एच टू एसओ फोरमा चाहिँ यो चाहिँ एच टूको चाहिँ तपाईँको भ्यालेन्सी निकाल भन्छ है, एच टूको यसरी अन्डरलाइन गरेर दिन्छ, त्यति बेला हामीले निकाल्नुपर्छ, यो चाहिँ न्युमेरिकलबाट निकाल्नुपर्छ है, अक्सिडेसन र रिडक्सन मेथड, त्यो हामी बिस्तारै पढ्नेछौँ। ल चाहिँ अहिले चाहिँ भिडियो धेरै लामो भयो, ल चाहिँ मैले भनेको कुरा यहाँ मान्नुहोस्, हिट एन्ड थर्मोडाइनामिक्स अहिलेसम्म जसको पुगेको छैनन् त्यसले चाहिँ फिजिक्समा मेहनत गर्नुभयो होला है, किनभने यत्रो ठुलो किताब छ होइन, हाम्रो कोर्स भ्याइँदैन है, म आफ्नो त्यो भन्दैछु है, यत्रो ठुलो किताब छ होइन, कोर्स भ्याइँदैन, त्यस कारण चाहिँ मेहनत गर्नु होला है तपाईँहरू। ल चाहिँ यो च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छैन होइन, सब्सक्राइब पनि गरिदिनु होला है, किनभने इम्पोर्टेन्ट क्वेसनहरू हामी बनाउँदै गर्नेछौँ। थ्याङ्क यू।